শীতল সবচেয়ে বস্ত্র পরে। চুরি করছিলো পাত সিরানে লাউনা দেউ বইনি কদাইনে হা ও ব্রো ডগরে होइन को नमुना रहेछ कि बहु को साइन लाउँदै आउँछ एच बाउ ब्रो पनि कस्तो टोलाएर हेरेको चिन्नु भएन म तपाईँकै छोरा हौ कमले कस्तो नचिन्नु भएको हौ अहिले भुवाक्क दिन्छ अनि कहाँबाट साइनो लाउँदै आउँदो रहेछ बाउ ब्रो भन्दै एक राति हेर कस्तो यार सुड्डो ब्रो पनि आफ्नै छोरालाई पनि नचिन्ने अच्छा दुनियाँ बाउको साउने लाउँदै आउँदो रहेछ त्यहाँबाट भाग्छु कि तँलाई मेरो गाउँ जाने बाटो यति होइन ठिक्क भन्नुभयो दाइ तपाईँलाई ठिक भन्नुभयो यही बाटो हो जस्तै अरे यसलाई मेरो नाम कसरी थाहा भयो जुत्ता भेष अनुहार हेरेर त कमल कमल देखिन्छ तपाईँ सानै गएको छोरा होइन को कमले कताको कमले मेरो नाम त कमन ला तले फुक्क दिन जस्तो चाहिँ पनि गुगुडा गराउने तले नाटक गर्छ तपाईँ कमले नै हो नि क्या पुलिससँग फेरि मेरो राम्रो चिन्जान छ कहाँबाट आएको त्यहीँ पुऱ्याइदिन्छु नि फेरि त्यसो नगर्न धने म कमले नै हो क्या थाहा थियो क्या दाइ तपाईँ कमले हो भनेर होइन तपाईँको नाम चाहिँ किन चेन्ज गर्नुभएको कमले देखि कमन थाहै छैन ब्रोलाई जमाना कहाँदेखि कहाँ पुगिसक्यो मलाई गोरे ब्रोले राखिदियो उता सहरबाट गोरे ठिकै हो ठिकै हो अनि यही बाटो भयो तपाईँ ढाट्नुहुन्छ क्या म पनि त्यही बाटो जाने यो रिङ्केबुङको रागो चुम्केबुङको तुलसी भन्ने गीत पनि साह्रै मजाले गाएको छ हौ अलिअलि गले जस्तो पो भयो अब ऊ बेलामा त 15 मिनटको बाटो पनि 5 मिनटमै पार गरिदिन्थे अब अहिले पो अब बुढो भयो अब लाखे बुढो त भएको छैन पो क्या हो अब बुढो भए पनि मन बुढो छैन के गर्नु अब अहिले पनि जवानहरूभन्दा कम त छैन हौ लाखे को हो माइला बा नमस्ते माइला बा नमस्ते काशी बच्या पो रहेछ कहिले आइस काठमाडौँबाट हो माइला बा ठ्याक्कै आज नै आएको नि हौ ठ्याक्कै हिँड्दै थिएँ तपाईँसँग झ्याप्पै भेट पो भइहाल्यो त लु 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 बस बस कुरा गर्नु त साह्रै नाति बाजे अब एकछिन हुन्छ लु बस यता अनि हो माइला बा चिटिक्कबाट कता हो नि अब कहाँ हुने नि नाति गाउँको मान्ने गुन्ने मान्छे मै हो माथि चौतारीतिर मिटिङमा बोलाइरहेछ अब उतातिर हिँडेको नि हौ नाति ए अनि गौथली पिछाको खबर के छ त अनि अब गौथली अब पोखराबाट आउँदै छ अब पृथ्वीको कुरा गर्ने हो भने ऊ अमेरिकामा ठिकै छ भन्छ ठिकै होला नाति अब नाति पनि गाउँ आइपुगेछ अब गाउँमा त नाति विकृतिमै विकृति छ जताततै बलात्कार मात्रै गरिरहेछ के गर्नु तिनीहरूलाई भेटाउन पाए पनि साठ ठारोको निमटेर फ्यालिदिनु मन लाग्छ नि हौ कहिले बलात्कार भनेछ कहिले हत्या भनेछ कहिले आत्महत्या भनेछ यो आत्महत्या पनि विकृति पनि फेसनै जस्तो भइसक्यो हौ नाति के गर्ने यो देशको नेताहरूले पनि माखो मार्न आँटेन त्यो पनि हो नि मैले बा नेताहरू पनि कुन गतिर हो र राजाले त न्याय नपाएको देशमा के गर्न सक्ला त्यो पनि हो नि हो नाति अब के गर्नु हाम्रो देशको नेताहरूले एउटा कतिलो संविधानसम्म बनाउन सकेन अब त्यो कानुन बनाउन नसकेर अब यहाँ विकृति नै विकृति छ है अब यस्तो नराम्रो कुकार्य गर्नेहरूलाई त
फाँसी को सजाए हुनुपर्ने नि त्यस्तो कानून चाहिँ बनाउनु पर्ने के त्यो पनि हो नि मैला बा तर सरकारले यो बनाउनु सक्दैन किन भन्नु न मैला बा किन हो नाति मैला बा पनि हाम्रो देशमा नि राम्रो काम गर्नेहरु कसैलाई टिक्न दिदैन के हेर्नुस् त राम्रो काम गरेर कुलमाला टिक्न दिए त टिक्नै दिएन फाँसीको सजाय बनाउनै सक्दैन सरकारले के सक्दै सक्दैन किनभने नि फाँसीको सजाय बनायो भने नि सबैभन्दा सुरुमा पर्ने भनेको चाहिँ सरकारहरू नै हुन्छ क्या त्यही भएर सक्दै सक्दैन हो नातिले ठ्याक्कै बुझेको रहेछ लु यो कुरा चाहिँ लु मलाई पनि चित्त बुझे नाति के गर्नु अब नेताहरू आफै पर्छन् अनि बनाउनै सक्दैन अब भन्नु भएको छैन के गर्नु अब धेरै पो कुरा गरे त मैला बा ल पछि कुरा गरेको हुन्छ होला त लु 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 नाति अब तिमी पनि गाउँमा आएछ अब हुन्छ भोलितिर अब आऊ न बाजे नाति फेरि कुरा गरौँ ल त मैला बा लागे म ल ल ल नाति ल ल हौ लाखे है अब मलाई पनि कहाँ वाचौ थारीमा मिटिङमा बोलाएको ढिलो भइसक्यो होला हौ नातिसँग गफिँदा गफिँदा ढिलो भएछ हौ ल म पनि लाग्यो यो कोरोनाले गरेर छ सात महिना पछाडि गाउँमा आइयो धन्न कोरोनाबाट चाहिँ बचियो तर गाउँघर चाहिँ कहिले बद्लेन त्यत्रो सात आठ महिना पछाडि आउँदा पनि केही परिवर्तन चाहिँ आएन छ मुला स्याल भनेको यो धने पो रहेछ गधा आफै स्याल जस्तो छ मुला अरूले स्याल भन्छ ए धने यहाँ जाऊ म त अलग्गै पनि गर्दिनँ बस्दै मिलाएर गुड क्या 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 बोलाइदियो मलाई यहाँ जाऊ केही पनि गर्दिनँ तेरो मेरो सल्लाह छ क्या यहाँ जाऊ सुन्न धने मैले भनेको मानिस भने त जति भन्छस् नि त्यति पैसा म तँलाई दिन्छु पैसा नै पाउँछ भने त म गरिदिइहाल्छु नि ल्याएर त्यो माइला बाको छोरी काठमाडौँदेखि आएको छ अरे कि धने मसँग भेट भयो नि ल त्यो गौथली दाइ म पो खुसी हुनुपर्नेमा यो पो खुसी हुन्छ त्यहाँ जा बरु त्यहाँ गएर लाले दाइले सम्झेको छ भनिदिनु अन्तिममा चाहिँ लाले डन भन्नु नि बुझिस् जा छिटो जा ल जा ल त्यसलाई गौथली मिलाइदिनु पर्ने अस्ति मलाई यस्तो कुटेको छ कि यस्तो कुटेको छ कि हेर्दै जा लाले अब तेरो हुन्छ कि मेरो हुन्छ गौथली अरे साइली होइन हातमा डोरी पनि बोकिरहेछ के भएछ साइली कहाँ हिँडेको तिमी हातमा डोरी मात्रै बोकिरहेछ घाँस काट्न हिँडेको नि तपाईँलाई
हेर साईली, आत्महत्या नै समस्याको समाधान। मेरो कालो बोका त देख्दिन त अनि हिजो ठुलीले त सबै थुनेको छ भन्थी अरु सबै छ ती कालो बोका मात्रै छैन कहाँ गएछ के हरायो पक्कै पनि राति चोरले लग्यो कि अस्ति नि धनेका बाउ छोराले चोर्ने कुरा गर्दै थिए बा तिनीहरूले पो लगे कि एकपल्ट चेक गर्न नगई भएन गएर हेर्नै पर्यो धनी मेरो बुढेसकालको सहारा हुन्छ भनेको खोइ केटो कामै नलाग्ने रहेछ केटोलाई बिहा गरिदिनु पर भनेको गर्नु मान्दैन बोका जस्तै डङ डङ बनाउँदै हिँड्छ अहिले उनी कहाँ छ सुतिरहेको बोकाको कुरा गर्दैछु धनीको भाउ ओ धनीको भाउ ओ होइन धनेको बाउ के गनगन गरिरहेको यो बुढेसकालमा एक्लै एक्लै जे भए पनि तँलाई किन सुनाउनु आफ्नो कथा व्यथा मैसँग छ तँलाई किन सुनाउनु र मैले तर मैले त सुने नि हो धनेको बाउ ए तैँले सुनिहालेछेस् फेरि अझै सुन्थेस् कि भयो भयो मलाई केही सुन्नु छैन बरु भन्न धने खोइ अहिलेसम्म सुतिरहेको छ नि त्यो अब त्यसलाई बिहे गरिदिनु पर्यो भनेको त्यो लठवाला खोइ कसले केटी देलाएर खाने अब यतिखेरसम्म सुतिरहेको छ आफू बुढो यहीँनिर जोति राख्नुपर्छ त्यो कामै नलाग्ने भयो त्यसको बिहे गरिदिनु पर्यो भनेको खोइ केटी पनि पाउँदैन त्यस्तो केटी केटीको चक्कर छोड्देऊ धनेको बाउ बरु भन न अघि बोकाको कुरा गर्दै थियौ नि भन ए साने तेरो खुसीको के हो कस्तो बोका हो बिहान बिहानै बिहान बिहानै तेरो दिमाग उड्यो कि के हो कस्तो बोका कुरा नघुमाऊ बुढा अघि मैले त्यहाँबाट आउँदा बोका कुरा गरेको सुनेको अनि साने तेरो खुसीको कि क्या हो मैले बोकाको कुरै गरेको छुइनँ बिहान बिहानै उड्यो कि के हो तेरो मैले कुरै गरेको छुइनँ बोकाको कस्तो फुल्केको बुढो रहेछ हिजो राति सम्सामै ठुलीले फोनमा बाँधेर राखेकी थिएँ बोका अघि बिहान मैले बेच्न लानु पर्यो भनेर चाहिँ हेर्न गएको फोरबाट हराएछ अनि म आउँदा आउँदै तिमीले अघि बोकाको कुरा गरेको थियौ अनि त्यही भएर पो म तिमीलाई सोध्न आएको मुलाको पात मैले त मेरो छोरा भने बिहा गर्ने मान्दैन त्यही भएर पो त्यो बोका जस्तै गनाएर हिँड्छ त्यही भएर मैले त्यसलाई बोका भनेर भनेको कस्तो खालको मान्छे रहेछ यो साने त ए हो र तेरो दिमाग त अघि त्यसो भन्नु पर्दैन त बुढा धनेलाई भनेको भनेर म गइहाल्थेँ नि त ल म लागेको अब कस्तो खालको आलु पारा जस्तै मान्छे रहेछ यो गाउँमा पनि हौ लु बर्बाद भयो नि हौ यो स्वार्थी संसारमा पनि मान्छेलाई जे गरे जसो गरे पनि चित्तै नबुझ्ने हौ के गर्नु भनेर हुँदैन